समाजमा घटेका गतिविधिहरूलाई समेटेर आज हामी तपाईहरुसँग पूर्ण प्रस्तुत हुन पुगेका छौं। नव्य नेपाल प्रस्तुत गर्दछ समाज एक नव्य दृष्टिको 5औं श्रृंखला। नमस्कार, म प्रज्वल न्यौपाने नव्य नेपालको सहसभापति र आजको तपाईहरुको कार्यक्रमको सहसञ्चालक र मसँगै हुनुहुन्छ म प्रयास ओझा नव्य नेपालको सहसभापति र सहसंस्थापक र साथसाथै आजको यस कार्यक्रमको सहसञ्चालक। म तपाईहरुलाई यस कार्यक्रममा पूर्ण रूपमा स्वागत गर्दछु। त्यसैगरी हिजो हामीले पुलचोक स्थित रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा एउटा दुखद घटनाको हामीले सूचना सुन्न पाएको थियौं। यस घटनामा त्यहाँका स्थानीय बासिन्दा र सुरक्षाकर्मी बीच झडप हुन पुगेको थियो र हामीले सामाजिक सञ्जालमा केही दुखद भिडियोहरू पनि हेर्न पाएका थियौं जहाँ ट्राफिक कर्मी र प्रहरीहरूमाथि ढुङ्गा प्रहार भएको थियो र कुटपिट गरिएको थियो। यसै बीचमा छलफल गर्न आज हामीसँग स्वयं प्रतिनिधित्व गर्दै आउनु भएको छ यस कार्यक्रममा अंकित मेहताज्यू, हाम्रो नवीन पौडेलज्यू, कृष्ण फुयालज्यू, भौतिक नेपालज्यू र प्रत्युष गौतमज्यू। यस कार्यक्रमलाई सुरु गर्नको लागि मेरो सहसञ्चालक श्री प्रयास ओझाज्यूलाई आमन्त्रित गर्दछु। धन्यवाद प्रज्वलजी। अब यस कार्यक्रमलाई अघि बढाउने क्रममा मेरो पहिलो प्रश्न छ, अहिलेको विगत का दिनहरुमा हामी कोरोना भाइरसको संक्रमितको संख्या बढेको पनि देख्न सक्छौं र त्यही बेलामा के हिजो रथ तान्नु उचित थियो? यसको अब रथ तान्नुको पछाडीको पनि एउटा जुन सांस्कृतिक र धार्मिक धारणा छ त्यस धारणालाई अघि राख्दै ज्यान जोखिममा राखेर रथ तान्नु के उपयुक्त थियो भनेर मेरो पहिलो प्रश्न हो र मेरो पहिलो प्रश्नको उत्तर दिनको लागि म श्री नवीन पौडेलज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। अडियो आइरहेको मेरो ल्याग गरिरहेछ यार, एकछिन है। कन्टिन्यू अरूलाई गर्दै गर न। ल ल ल मेरो भिडियो रोकिरहेको सबैको। र मेरो पहिलो प्रश्न सोध्नका लागि मेरो पहिलो प्रश्नको उत्तर दिनका लागि म श्री भौतिक खनालजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, यहाँलाई धन्यवाद। र यो यस्तो यो हिजोको जुन हृदय विदारक घटनाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो चाहिँ मैले अहिलेसम्मको नेपालको इतिहासमा यस्तो चाहिँ मैले देखेको थिइनँ। अब आफैलाई सुरक्षा दिन खटेका सुरक्षाकर्मीमाथि हातपात गर्नु चाहिँ यो चाहिँ मानवीय गतिविधि होइन, यो मानवले गर्ने गतिविधि त पक्कै पनि होइन। यो त गर्नै नहुने कुरो हो। र रातो मच्छिन्द्रनाथ तान्नुको अब त्यहाँका स्थानीयहरूको छुट्टै अब एउटा अब महत्त्व पनि थियो होला त्यो रातो मच्छिन्द्रनाथ तान्नु परेको। अब मैले सुन्नमा के आएको छ भन्दाखेरि त्यहाँको स्थानीयहरूले त्यो रातो मच्छिन्द्रनाथ चाहिँ नतानेको भए त्यो रातो मच्छिन्द्रनाथ चाहिँ भक्तपुरमा जाने थियो अरे। अनि त्यो भक्तपुरका वासीहरूले त्यो रातो मच्छिन्द्रनाथ लिएपछि त्यहाँका स्थानीय र बुगमतीका मान्छेहरूले त्यो वर्षदेखि चाहिँ दसैँ अब मनाउन नपाउने त्यस्तो पनि नियम थियो अरे होइन। त्यस्तो हुँदाखेरि त अलिकति सरकारसँग सहकार्य गरेर राम्रो तरिकाले सामाजिक दूरी कायम गरेर यस्तो निषेधाज्ञाको बेलामा सामाजिक दूरी कायम गरेर अलिकति अगाडि बढ्नु पर्ने थियो। त्यस्तो झडपची नगरिहाल्नु पर्ने हो, त्यही भन्न चाहन्छु म चाहिँ। धन्यवाद भौतिकजी। र साथसाथै यसै प्रश्नमा आफ्नो टिप्पणी राख्नको लागि म प्रत्युष गौतमजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद मलाई यहाँ बोलाउनु भएको यस कार्यक्रममा नव्य नेपालको पुरै टिमलाई। के छ क्वेसन भन्दाखेरि हजुरले सोध्नु भयो कि यो गर्नुपर्ने थियो कि नै। अब कल्चरली हेर्नु भने यो गर्नुपर्ने काम थियो। हामीले रातो मच्छिन्द्रनाथको जुन त्यो यात्रा छ त्यो रोक्नै नपर्ने थियो, जुन सरकारले पनि रोकेको थिएन। तर प्रब्लम कहाँ आयो भन्दाखेरि सरकारले तोकेको मान्छेभन्दा बेसी मान्छे जब भिड गर्न थाले प्रब्लम तब आएको, प्रब्लम कम्युनिकेसनमा आएको। त्यो गर्नुपर्ने कुरा थियो र यदि त्यो नगरेको भए जस्तै हाम्रो भौतिक खनालज्यूले भन्नुभयो त्यो रथ भक्तपुरमा फर्किन्थ्यो र बुगमती र भक्तपुर अथवा त्यहाँको मान्छेहरूले दसैँ मनाउन पाइने थिएनन्। अर्को कुरा के पनि छन् भने यदि त्यो नल्याएको भए हाम्रो नेवार कल्चरको अनुसार धेरै ठुलो सङ्कट आउनेवाला थियो। यो कोभिड-19 भन्दा नि ठुलो सङ्कट आउने चान्सेस थियो। यो अब अर्को इक्जाम्पल दिनु भन्दाखेरि जब हाम्रो भुइँचालो आएको थियो त्यही वर्षको अघि वर्ष पनि यस्तै भएको थियो। रातो मच्छिन्द्रनाथको त्यो यात्रा रोकिएको हुनाले यस्तो सङ्कट आएको मानिन्छन् त्यहाँका नेवार बासिन्दाहरूले। र यस्तै घटना हाम्रो जुन रोयल म्यासेकर भयो त्यसको 1 वर्ष अगाडि पनि भएको थियो। त्यसैले त्यो कल्चरली हेर्नुपर्ने हो भन्दाखेरि त्यो हुनुपर्ने थियो।
तर त्यति मास गरेर गर्नुपर्ने चाहिँ गलत लागिरहेछ मलाई। धन्यवाद। धेरै धेरै धन्यवाद प्रत्युष गौतमजी। म यसै विषयमा आफ्नो टिप्पणी राख्नका लागि म नवीन पौडेलजीलाई आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद नवीन नेपाल तथा सम्पूर्ण टिमलाई मलाई यस कार्यक्रममा बोलाएर मेरो केही शब्दहरू राख्न दिनुभएकोमा। र प्रश्नतर्फ लाग्नु पर्दा त्यो उचित थियो अथवा थिएन भन्ने कुरा पछि डिस्कस गर्दा ठिक होला। र जब त्यहाँ त्यस्तो अमानवीय हरकत गरियो त्यो चाहिँ कदापि पनि उचित थिएन। एउटा संस्कृति परम्परा बचाउनको लागि गरिएको त्यो रथ यात्रामा अरू देशको नागरिक जो त्यहाँ इन्भल्भ थिएन उसको बारेमा पनि सोच्नु पर्थ्यो जस्तो मलाई आफूलाई लागिरहेको छ। देखियो त्यहाँ त्यो रथ तान्ने क्रममा विभिन्न मान्छेहरूले प्रहरीलाई ढुङ्गा मुढा हानेको पनि भिडियो सार्वजनिक भइसकेको छ। र त्यो मलाई चाहिँ मेरो उत्तर भन्दा पहिला मेरो प्रश्न त्यहाँ छ कि के त्यो उचित थियो त? त्यो उचित कदापि पनि थिएन। एउटा कुनै पुलिस अथवा त्यस प्रशासनले जब त्यो काम राम्रो होइन भनेर पहिल्यै तोकिदिएको थियो, मलाई लाग्छ विराटनगरमा पनि यस्तै कुनै एउटा रथ यात्रा भइसकेको थियो। त्यो पनि परम्परा जोगाउनको लागि नै गरिएको थियो र त्यो त्यहाँ कसरी गरिएको थियो त्यो हेर्न सकिन्थ्यो हामीले। र म त्यो परम्परा गर्न हुँदैन भन्ने विरोधमा त होइन, तर त्यो परम्परा जोगाउनको त्यो संस्कृति जोगाउनको लागि जे गरियो र त्यो गर्दा रोक लगाउन जसले रोक लगाउनु भयो उहाँको लागि जस्तो हरकत गरियो त्यो चाहिँ कदापि पनि ठिक थिएन जस्तो लाग्छ। धन्यवाद। धेरै धेरै धन्यवाद नवीन पौडेलज्यू। र यसै विषयमा आफ्ना तथ्यहरू प्रस्तुत गर्नका लागि म आग्रह गर्न चाहन्छु अङ्कित मेहताज्यू, तपाईँ पनि आफ्नो 2 शब्द राखिदिनुहोस्। सबैलाई नमस्कार। हिजो भएको घटनाहरू एकदमै दुःखद छ। कुनै पनि जात, नेवार या आदि कुनै जातकोले आफ्नो मान्यता, आफ्नो धर्म एकदमै महत्त्वपूर्ण हुन्छ, तिनीहरूलाई धेरै मान्यता दिइन्छ। तर यस्तो समयमा जहाँ दैनिक लगभग हजारौंमा कोरोनाको पेसेन्टहरू आइरहेछन्, यस्तो समयमा यस्तो घटना नहुनु पर्ने मेरो मान्यता छ। धर्म एक ठाउँमा हुन्छ, जीवन अर्को ठाउँमा हुन्छ। धर्म भनेको मान्छेहरूलाई जोड्नलाई बनाएको, मान्छेहरूलाई एकअर्कासँग जुदाउनको लागि होइन। अर्को मात्रै यो होइन, एउटा सोसल डिस्टेन्सिङ मेन्टेन भएको त्यो एउटा दुःखद घटना। तर त्यसभन्दा नि दुःखद घटना भनेको आफ्नै देशका प्रहरी, आफ्नै देशमा उनीहरूको लागि काम गर्ने मान्छेलाई त्यस्तो नराम्ररी पिट्ने, व्यवहार गर्ने चाहिँ त्यसभन्दा नि मलाई नराम्रो लाग्यो। किनकि त्यो पहिलो कुरो त ट्राफिक पुलिस हो, त्यसले त्यहाँ के भन्छ त्यहाँ भइरहेको घटनामा त्यो ट्राफिक पुलिसको केही हात नि थिएन भन्नुपर्दा त म यो भनिरहेको होइन कि आर्मीलाई पिट्दा हुन्छ, होइन, कसैलाई पिट्न हुँदैन। त्यो नेपालको सरकारको लागि काम गरेर होस् नगरेर होस्, तपाईँको धारणाको बिचमा आए नि त्यस्तो नराम्ररी त कसैलाई हान्नु हुँदैन मेरो मान्यताको अनुसार। धेरै धेरै धन्यवाद अङ्कित मेहताज्यू। र अब अन्त्यमा यस प्रश्नको उत्तर दिनका लागि म श्री कृशल फुयालज्यूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा त प्रयास सर र हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ बोलाउनु भएकोमा आफ्नो भित्र भएको धारसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो विचारमा चाहिँ 2 पक्षबाट हेर्न सकिन्छ। पहिलो भनेको स्वास्थ्य पक्षबाट, रातो मछिन्द्रनाथ यात्रा गर्दाखेरि त्यहाँ धेरै मान्छे बढेर कोरोना संक्रमित हुने र धेरैलाई कोरोना लाग्ने खतरा बढी देखिएको थियो। अनि न्युजमा नि भर्खरै आएको थियो 38 जनालाई कोरोना लाग्यो रे। त्यो पनि एउटा मान्छेको ठुलो गल्ती हो। त्यसले गर्दाखेरि लाखौँ मान्छेले कोरोना संक्रमित हुनु पर्थ्यो र हजारौँ मान्छे ज्यान गुमाउन सक्यो। त्यो पक्षबाट हेर्दाखेरि त्यो गर्नु कदापि ठिक होइन। तर अर्को पक्ष धार्मिक र सांस्कृतिक पक्षबाट हेर्दाखेरि नेवारी मान्छे अथवा त्यहाँ भएको मान्छेहरूले आफ्नो सांस्कृतिक र धार्मिक मूल्याङ्कन र धार्मिक महत्त्वलाई जोगाउनका लागि गरेको, त्यो पक्षबाट हेर्दाखेरि त्यो ठिक थियो। तर त्यसरी प्रहरीले कुट्नु पनि ठिक होइन। अनि त्यसरी मान्छेहरू पनि धेरै आएर के अरे
सरकारले तोकेको नियमभन्दा बढी आएर बसेर त्यस्तो गर्नु पनि कदापि उचित होइन भन्ने लाग्छ मलाई। धन्यवाद। यसै विषयमा कोरोनाकै कुरा गर्दाखेरि म यहाँहरू सामु एउटा प्रश्न राख्न चाहन्छु। यो प्रश्न रहेको छ, तत्कालीन समयमा पछिल्लो समयमा आएर जसरी कोरोनाको केसहरू नेपालमा बढ्दै आएको छ, यसको दोष तपाईहरु कसलाई दिनुहुन्छ? यो नेपाल सरकारको दोष हो, यो नेपाली जनताको दोष हो, या यो कुनै अरू चीजको कारणले गर्दाखेरि तत्कालीन समयमा आएर पछिल्लो समयमा आएर कोरोना केस वातवादी बढ्न थालेको हो? यसको लागि म सुरु गर्न चाहन्छु श्री प्रत्युष गौतमजीबाट। यो कुरामा हामीले कसैलाई एक्ज्याक्टली दोष दिन त मिल्दैन। सिधै गभर्नमेन्टले पनि आफ्नो ट्राई गरिरहेछ यस कासमा। गभर्नमेन्टले आफ्नो प्रयास गरिरहेछ सकेसम्म यस्तो रोकथाम गर्नलाई। गभर्नमेन्टले पिसिआर टेस्ट गरिरहेका छन् र हामीले गभर्नमेन्टलाई दोष दिने तरिका पनि छन्। गभर्नमेन्टले यस्ता पिसिआर टेस्टहरू पहिल्यैदेखि गर्नुपर्ने थियो, जुन अहिले जुन निश्चयतै गर्नुभएको थियो त्यो पहिल्यैदेखि गर्नुपर्ने थियो, जुन गभर्नमेन्टको पनि ठुलो हात छ यसमा। र हामीले गभर्नमेन्टलाई मात्रै पनि दोष दिन मिल्दैन यस्तो केसमा, जनताहरूलाई हेर्न चाहन्छौँ। जस्तो हामीले हिजोको इन्सिडेन्टको बारेमा कुरा गऱ्यौँ, अब जनताहरू यसरी बाटोमा केयरलेसली भएर निस्क्यो भने त कोरोना केस 1000 मात्र होइन, दिनमा 10,000 सम्म पुग्ने चान्सेस हाई हुन्छ। जनताहरूले पनि आफ्नो प्रिकसन्स फलो गर्नुपर्ने हुन्छ। हिजै देख्यौँ हामीले भिडमा उनीहरू त आफ्नो कल्चर प्रिजर्भ गरे, तर कतिले मास्क लगाएका थिएनन्, त्यहाँ सोसियल डिस्टेन्सिङ त देखिएकै थिएन। र यसमा गभर्नमेन्टले मात्रै पनि केही गर्न सकिँदैनन्। र अरू फ्याक्टरको कुरा गर्ने हो भने अरू फ्याक्टर त्यस्तो यसमा इन्भल्भ पनि देखिन सकिन्छ। जस्तै हामीले यसमा अरू फ्याक्टर भन्नको लागि जुन एडहरू आएका छन्, जुन फरेन हुनुपर्छ, हाम्रो नेबरिङ कन्ट्री हाम्रो इन्डियालाई पनि यसमा दोष दिन सकिन्छ। जुन फर्स्ट फेजमा हाम्रो जुन इन्डियन साइडबाट जुन कोरोना केसेस आएको थियो त्यो इन्डियन साइडले पनि रोक्न सकिनु पर्ने थियो। तर अहिले के भयो भने इन्डियन साइडले झन् नेपाललाई यस्तोमा साथ दिएका छैनन्, झन् कन्फ्लिक्ट बढाउन खोजिरहेका छन्। र यसमा हामीले कुनै पनि एउटा पर्सनल कुरालाई ब्लेम गर्न मिल्दैन। न त हामीले गभर्नमेन्टले डाइरेक्टली ब्लेम गर्न मिल्छ, न त जनताले। मेरो स्ट्यान्ड चाहिँ यसमा न्युट्रलै हुन चाहन्छु। यसै बिचमा भौतिकजी तपाईलाई के भन्नु छ? यो अहिलेको यो जुन कोरोनाको यो कोरोना मान्छेमा जुन संक्रमण भइरहेको छ, यसमा ठ्याक्कै सरकारलाई त दोष कदापि दिनै मिल्दैन होइन। किनभने जुन यो सरकारले अहिलेसम्म त्यो कोरोना यो नेपालमा कोरोनाको यो जुन सम्बन्धित यो केसहरू जहिलेदेखि नेपालमा भिड्न थाले त्यही दिनदेखि सरकारले त आफ्नो सकेसम्म त गर्दैछ नि त। जस्तो अब लकडाउन निषेधाज्ञा जारी गरेको छ होइन, त्यसै दौरान पनि मान्छेहरूले निषेधाज्ञा उल्लङ्घन गर्न खोजे होइन। पास पाए भन्दैमा बुर्कुसी मार्दै यताउति घुम्न हिँडे होइन। अनि पछि आन्दोलन जस्तै अब आन्दोलनमा सामेल भए। अब जस्तो हिजो जुन यो पुल्चोकमा घटेको यो हृदय विदारक घटना थियो, त्यसमा अब मान्छेले गर्ने एक पक्ष अब सांस्कृतिक रूपले हेर्दाखेरि त त्यहाँका नेवारी त्यो ठाउँको त्यो स्थानीय नेवारी बस्तीका मानिसहरूले पनि आफ्नो संस्कृति जोगाउनुका निम्ति उनीहरूले रथ तान्नु पर्ने नै भएर तानेका हुन्। तर पनि त्यस्तो बेलामा भिड चाहिँ नगर्नुपर्ने हो भन्ने चाहिँ सोचेको भए चाहिँ अलिकति हुन्थ्यो होइन। अब सरकारले नगरेको नि भन्न मिल्दैन। सरकारले हिजो त्यो भिडमा त्यो कोरोना नफैलियोस् भनेर पनि आफ्नो सुरक्षा कर्मीहरू पठाएको थियो। नेपाल प्रहरीको त्यहाँ नेपाल प्रहरीहरू पनि खटाइएका थिए त्यहाँ होइन। र त्यसरी हेर्दाखेरि चाहिँ यसो हेर्नु पर्दाखेरि चाहिँ हाम्रो सर्वसाधारणहरूलाई नै अलिकति दोष दिनु त भन्दा पनि दोष चाहिँ अलिकति सर्वसाधारणहरूकै छ जस्तो लाग्छ मलाई, सरकारको भन्दा पनि। भौतिकजी तपाईले सरकारको दोषै छैन होइन पनि भनेको होइन मैले होइन। भौतिकजी अब यो जुन कोरोना भाइरसको महामारीको कुरा आयो, यो जुन कोरोना भाइरसको महामारीको हामीले देख्न सक्छौँ यो माघ फागुन महिनादेखि नै कोरोना भाइरस महामारीको विषयमा WHO ले नेपाललाई पनि उच्च जोखिममा राखेको थियो। त्यस बेला उच्च जोखिममा राखिरहेको बेलामा नेपाल सरकार किन शान्त रह्यो? जब चैत महिनामा आएपछि जब यो कोरोना भाइरसको महामारीले जब हाम्रो राष्ट्रभरि नै हाहाकार फैलाउन थालेपछि बल्ल सरकारले कदम लियो। अगाडि नै सरकारले कदम लिएन। यसमा सरकारको दोष छ कि छैन भौतिकजी? अब यस्तो हेर्नु पर्दाखेरि विश्वकै परिवेशमा हेर्नु पर्दाखेरि यस्तो अहिलेसम्मको यो जुन कोरोनाको महामारी छ, यस्तो पेन्डेमिक जुन भनिन्छ, यो अहिलेसम्म खासै अहिलेको यो पछिल्लो समयमा अहिले आएको थिएन हेर्नु पर्दाखेरि होइन।
र यो कोरोनाको निम्ति तयारी गर्ने भन्ने कस्तो के भयो भन्दाखेरि चाहिँ विश्वका जुन विकसित देशहरू छन् नि तिनीहरू पनि चुके यसमा, बुझ्नुभयो? किनभने यो त सबैको लागि यो त नयाँ कुरा हो, यो सबैको लागि नयाँ कुरा हो, यो त कसैले पनि कल्पनै गर्न नसकेको कुरा हो। यस्तो हुन्छ भन्ने कसैले कल्पनै गरेको थिएन। यस्तो बेलामा पूर्व तयारी त असम्भवै थियो भन्नु पर्दाखेरि। पूर्व तयारी त कसरी अब तपाईको आज्ञा छ भने म तपाईलाई यही काट्न चाहन्छु। भौतिक तपाईले भन्नुभयो पूर्व तयारीको कुरा गर्नुभयो। जुन कोरोना भाइरस महामारी जुन नेपालमा आएर उच्च रूपमा फैलिएको भनेको चैत महिनादेखि आएर उच्च रूपमा फैलिएको हो। तर कोरोना भाइरस महामारी माघ महिना पुसदेखि माघ महिनामै संसारभर फैलिसकेको थियो। चाइनाबाट सुरुवात भएको, चाइनाको वुहान भन्ने सहरबाट सुरु भएको यस कोरोना भाइरस महामारीका कारण सबै ठुला राष्ट्रमा हाहाकार मचिएको थियो। त्यसै बेलामा डब्ल्युएचओले नेपाललाई उच्च जोखिममा राख्दाखेरि नेपाल सरकारले त त्यति बेला नै आफ्नो कदम र पहलहरू गर्न सक्थ्यो नि नेपाल सरकारले। किनकि नेपाल सरकार त्यति बेलाको जुन सरकार थियो त्यो सरकारसँग त्यो सम्पूर्ण रूपमा शक्ति छ, तर सरकारले केही पनि गर्न चाहेन। जब यो नेपालीमा एउटा उखान पनि छ, जब राति बुढी ताती। जब यो कोरोना भाइरस महामारीको एकदमै ठुलो हाहाकार मच्यो, जब काठमाडौँमा नेपालमा सम्पूर्ण राष्ट्रमा जब कोरोना भाइरसको सम्पूर्ण रूपमा महामारीको हाहाकार बढ्यो, त्यस बेलामा मात्र आएर नेपाल सरकारले एउटा कदम उचाल्यो, जुन थियो नेपालभर लकडाउन गर्ने, यो विमानहरूको उडान बन्द गर्ने। त्यति बेला आएर नेपाल सरकारले एउटा कदम लियो। नेपाल सरकारले चाहेको भए त त्यति बेलै सुरुवाती क्षणमै लकडाउन घोषणा गरेर त रोक्न सक्थ्यो नि। यसमा त नेपाल सरकारको त चुक छ नि त भौतिकजी। कोरोनाको यो महामारी नियन्त्रण गर्नु भनेको लकडाउन गर्नु मात्रै होइन, त्यो चाहिँ एउटा कुरा बुझ्नुहोस्। लकडाउन गर्ने मात्रै भनेको चाहिँ नियन्त्रण गर्नुको एउटा तरिका होइन, प्रावधान मिलाउनु पर्छ। प्रावधान मिलाउँदै पनि थियो, हुन सक्छ कि त सबै कुरा त बाहिर सार्वजनिक त नहुन पनि सक्छ होइन, सबै कुरा त सार्वजनिक नहुन पनि सक्छ। र भन्नुपर्दाखेरि हो अलिकति सरकार अलिकति चाहिँ चुकेकै हो, अलिकति ढिलो। तपाईँले भने जस्तै जब भयो राति तब बुढी ताती भने जस्तै अलिकति ढिलो काम चाहिँ गरेकै हो होइन। र पनि त्यस्तो पुरै सरकारलाई नै दोष दिनुपर्ने गरी चाहिँ त्यस्तो नराम्रो अमानवीय काम चाहिँ गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भौतिकजी अमानवीय कामको त हाम्रो यहाँ प्रश्न उठेकै छैन, अमानवीय काम सरकारले गरेको छ भनेर। तर अब यसै विषयमा हामी अघि बढ्ने मैले तपाईँले भनेको हजुर मैले पूर्ण रूपमा बुझेँ भौतिकजी तपाईँले भन्न खोज्नु भएको कुरा। र यसै विषयले अब अघि बढाउँदै अघिकै प्रज्वलजीले सोधेको प्रश्नलाई हामी अगाडि बढाउने क्रममा श्री नवीन पौडेलजीलाई आफ्नो तर्क राख्नको लागि आग्रह गर्न चाहन्छु। यो एकदमै गहन अध्ययन गर्नुपर्ने विषय हो। सरकारलाई दोष दिन भन्दा पनि जनतालाई दोष दिनु जस्तो लाग्छ घरिघरि सोच्दा जनतालाई दोष नदिएर सरकारलाई दोष दिनु जस्तो लाग्छ। प्रयासी यो के हो भन्दा यसको कुनै पनि एउटा निष्कर्ष निकाल्न सकिने जस्तो विषय हो जस्तो लाग्दैन। जब सरकारले लकडाउन गर्यो, लकडाउन गर्दै पनि संस्कृति परम्परा बचाउने नाममा हिजो जस्तो त्यो गरियो, त्यो हेर्दा म भन्न सक्दिनँ कि यो सरकारको दोष हो। म कदापि भन्न सक्दिनँ कि यो अहिले जे भइरहेछ त्यो सरकारले गर्दा भइरहेछ। तर जब हजुरले अघि भौतिकजीलाई भन्नुभयो लकडाउन गर्न पर्छ गरे थिएन भन्न चाहिँ यो पनि सायद सरकारको नै दोष हो जस्तो लाग्दैन। जब 3 महिना लकडाउन भयो तब मैले भने हजुरले भन्नुभयो भन्नु भएन थाहा भएन, के भनिए थियो भन्दा लकडाउन मात्रै उपाय होइन, लकडाउन गरेर मात्र केही हुँदा पनि केही भएन। नेपाल 3 महिना लकडाउनमा गयो, लकडाउन भइसकेपछि खै त कोरोनाको केस घट्यो कि बढ्यो, त्यो प्रश्न हो। सरकारलाई दोष दिनु भनेको सरकारले सुन्छ जस्तो पनि लाग्दैन। एक त मलाई त्यो सरकारलाई दोष दिन खोजिएको होइन, मेरो यो भनाइले सरकारलाई दोष दिन खोजिएको होइन। तर सरकारलाई दोष दिएर के गर्ने भन्ने कुरा हो। सरकारलाई दोष दिएर काम नै छैन, सरकारले आफूले गर्न पर्ने काम गरिरहेको छ जस्तो लाग्छ। अब जब यस्तो महामारीको बेला छ तब सरकारलाई कुर्नु भन्दा पनि अब आफू जति सकिन्छ आफू बच्नु हो जस्तो लाग्छ मलाई। हजुर नवीनजी, यसै विषयमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले भन्नुभयो कि सरकारले पूर्ण रूपमा आफ्नो काम त गरिरहेको छ। जब जुन कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या विगतका केही हप्तामा एकदमै छर्लङ्ग रूपमा आएर बढेको छ, यसै विषयलाई अब हामीले अध्ययन गरेर हेर्ने हुँदाखेरि जब यो निषेधाज्ञा भन्दा अगाडि जब कोरोना भाइरस महामारी
को यो जुन संक्रमितको संख्या अलिक घट्दै आएको थियो यो हाम्रो जुन लकडाउन गरिएको थियो लकडाउनको अन्तिममा आएर। तर यसै समयमा के भयो भन्दाखेरि नेपाल सरकारले ल हामी पनि मान्छौँ व्यवसायहरू सबै कुरा एकदमै आवश्यक छ, आर्थिक अवस्था जोगाउन पनि आवश्यक छ। तर जब नेपाल सरकारले लकडाउन हटायो त्यसपछि एकपटक पूर्ण रूपमा यो संक्रमितको संख्या बढ्न गयो। र साथसाथै लकडाउनमा त तपाईँले भन्नुभएको एकदमै सही कुरा हो, लकडाउन मात्र गरेर कोरोना संक्रमित संख्या घटाउने होइन, तर यसमा जुन पिसिआर परीक्षणको पनि एकदमै ठुलो विवाद उठेको छ। पिसिआर परीक्षणको, आरडिटी परीक्षणको यस विषयमा ठुलो विवाद उठेको छ। यसै विवादका कारण निकै युवाहरूले इनफ मुभमेन्ट चलाएर पनि बालुवाटारमा आन्दोलन गरेको अवस्था आएको छ। जहाँसम्म यदि नेपाल सरकारले आफ्नो कार्यहरू एकदमै राम्रो हिसाबले गरेर अघि बढेको भए त सायद यस्तो अहिलेको अवस्था पनि नआउन सक्थ्यो। सुरुवाती क्षणमै यो महामारीलाई नेपालमा चाहिँ रोक्न सकिन्थ्यो। किन मैले अघि पनि भने वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले नेपाललाई अहिले होइन माघ महिनामा उच्च जोखिममा राखेको हो। तर नेपाल सरकारले र भौतिकजीले पनि अघि भन्नुभएको थियो कि एउटा प्रविधि मिलाउनुपर्छ, प्रवर्धन मिलाएर अघि बढ्नुपर्छ। तर यस्तो आपतकालीन परिस्थितिमा प्रविधि मिलाएर प्रवर्धन मिलाएर यदि कुनै सरकार अघि बढ्छ भने त सरकारमाथि पनि प्रश्न उठ्छ नि त। यो कुरा त सरकारले पनि अब एउटा हिसाबले अगाडि बढ्नु त पर्छ, त्यो हामी पनि मान्छौँ। तर नेपाल सरकारले काम गरेको नगरेकोमा पनि नेपाल सरकारको पनि चुक छ भन्ने चाहिँ मेरो एउटा प्रश्न थियो अघि। अब तपाईहरूले भनेको सबैको एउटा धारणा हुन्छ, यस धारणाको हामी पूर्ण रूपमा सम्मान गर्छौँ। यसै विषयमा तपाईँले केही भन्नुहुन्छ भने तपाईँलाई म आग्रह गर्न चाहन्छु। कुरा म एउटा कुरा के छर्लङ्ग पार्न चाहे यहाँहरू माझ भन्दा, यहाँ कुनै सरकारले दोष नदिन खोजेको होइन। सरकारलाई जति भने पनि लाग्दैन यो सरकारले आफ्नो जस्तो एउटा टाइमलाइन छ त्यो टाइमलाइनमा हिँड्छ मैले भन्न खोजेको नै सरकारलाई दोष दिन खोजेको। त्यो कुरा चाहिँ सबैलाई बुझाउन चाहन्छु। सरकारलाई भनेर केही हुँदैन, त्यो कुरा नेपाली जनताले बुझिसकेको छ। र सरकारले अहिले जे गर्न सकिरहेको छ र जे गरिरहेको छ त्यो चाहिँ सरकारको आफ्नो पुरा क्षमता नै लगाएर गरिरहेको छ जस्तो लाग्छ। आफ्नो जति सक्दो क्षमता छ त्यो सरकारले अहिले लगाइरहेको छ जस्तो लाग्छ मलाई। र हजुरले भन्नुभएको थियो इनफ मुभमेन्ट, त्यो कुरा म जोड्न चाहे। के भएको थियो काठमाडौँमा त म थाहा भएन, तर म त्यो बेलामा सायद म यहाँ बुटोल नै थिएँ। विभिन्न ठाउँहरूमा इनफ मुभमेन्ट त आयो, तर कसरी आयो, जसरी हिजो रथ तान्दा जस्तो भिडभाड गरियो, जस्तो हो हल्ला गरियो हो त्यस्तो गरी आयो। त्यो सरकारले लकडाउन गरिसक्यो, तर सरकारले लकडाउन गरेन। लकडाउन सरकारको इफेक्टिभ भएन। मेन कुरा सायद आरटिडी र पिसिआरमा थियो होला। जब आरटिडी सक्सेस हुन सक्दैन भनेर भिड गराएर अझै कोरोना बढाउनु भन्दा त बरु आरटिडीले जसरी चलिरहेको त्यसरी चल्नु पनि केही हदसम्म ठिक हो जस्तो लागिरहेको थियो मलाई। र कुरा आयो WHO ले मार्चसम्म दिएको भन्नेमा, त्यो चाहिँ मलाई त्यतिखेर नै सरकारले आफ्नो चेतावनीहरू अपनाएको भए यो दिन देख्न पर्थेन जस्तो चाहिँ मलाई किन लाग्दैन भन्दा, त्यो बेलामा नेपालमा त्यस्तो धेरै केसहरू थिएन। जब नेपालमा केसहरू भयो तब चाहिँ सरकारले सायद त्यति बेला सुरु नै भएको थिएन क्या, 1-2 दिन चैत 7 गतेबाट हुँदा चाहिँ त्यस्तो धेरै नेपालमा पनि कोरोना संक्रमितहरू देखिएका थिएनन्। त्यो सरकारले ढिलो सुरु गर्यो भन्नु चाहिँ हाम्रो एउटा असमझदारी होला, एउटा बेवकुफपन होला। तर जनताले कसरी लिइरहेको छ महामारी सरकारले नै गर्न पर्छ, सबै सरकारले गर्न पर्छ भनेर अझै नेपालको जनताहरू यही सोच राख्ने हो भने त देश पुरै कोरोनाले भ्याउँछ भनेर म आफू पुरै विश्वास भएर भन्न सक्छु। तर यदि सरकारले गरिरहेको छ अब अलिअलि हामीले नै गर्नुपर्छ भनेर जनताले सोच्यो भने चाहिँ हामीले यस देशबाट कोरोना भाइरसलाई हराउन सक्छौँ जस्तो लाग्छ। धन्यवाद। नवीनजी, तपाईँले कुरा राख्नुभयो। के भन्नुभयो त भन्दाखेरि अहिले सरकारले गर्न सकेको क्षमता पूर्ण रूपमा प्रस्तुत गरिरहेको छ भन्नुभयो। तर त्यसपछि तपाईँले के भन्नुभयो त भन्दाखेरि त्यो त्यति क्षमता गर्दै पनि नेपाल अहिले कोरोनाको शिकार बग्न पुगेको छ।
तपाईँ के यो भन्न खोजिरहनु भएको छ कि 2.5 वर्ष अगाडि नेपाली जनताले गल्ती गरेका हुन्, अहिले तत्कालीन सरकारलाई 2/3 मत ल्याएर सरकारमा ल्याउनलाई के गल्ती गरेका हुन् त? प्रज्वलज्यू, हजुरले मेरो कुरा अलि फरक तरिकाले बुझ्नु भयो जस्तो छ। म त्यो कुरालाई चाहिँ अझै प्रष्ट पार्न चाहे। सरकारले आफूले जति गर्न सक्छ त्यो गरिरहेको छ भन्नुको मतलब सरकारले यति मात्रै गर्न थियो मात्र पनि होइन। म यहाँ सरकारलाई बारम्बार भन्न चाहन्छु, म यहाँ सरकारलाई आवाज उठाउन, सरकारले यो गरेन त्यो गरेन भनेर भन्न चाहन्न। म के भन्न चाहन्छु भन्दा सरकारले जे गरिरहेको छ सायद त्यतिमा नै नेपाली जनता अहिले खुसी हुनु अथवा त्यतिमा नै यही हो भनेर चलेर आफूले सतर्क भएर बस्नु हो जस्तो लागेको भएर सरकारले जति जे गरिरहेछ त्यो गरिरहेछ भन्न खोजेको। र कुरा आउँछ 2 वर्ष 2.5 वर्ष अगाडि चुनावमा हामीले यो सरकार किन ल्यायौँ अथवा यो ल्यायौँ भन्दा चाहिँ कोरोना भाइरस जस्तो महामारीले नेपाल जस्तो देश होइन संसारको सबै मुलुकमा नै आतंक फैलाएको छ र यो बेलामा कुनै पनि सरकारले आफूले जे गर्न पर्ने त्यो चाहिँ गर्न सकेको छैन। त्यो कुरा चाहिँ जानकारी गराउन चाहे। धन्यवाद। र श्री नवीन पौडेलजीले भनेकै कुरामा कृष्ण फुयालजी तपाईँको के धारणा छ? यो कुरालाई 3 दृष्टिकोणबाट हेर्न सकिन्छ। पहिलो भनेको जनतामा जनचेतनाको कमी अथवा हिजो भएको कुरालाई मध्यनजर गर्दै कोरोना संक्रमण बढ्नुको कारण जनता नि भन्न मिल्छ। अनि दोस्रो भनेको सरकार। अब सरकारको गतिविधि यसो थाहा छँदैछ हामीलाई के कस्तो गरिरहेछ, के कहाँ कमजोरी भएको छ। अनि तेस्रो भनेको सिस्टम। लाइक सरकारको गतिविधिमा अपोजिसन अथवा कुनै मान्छेले नि प्रश्न नउठाउन सकेको एउटा गल्ती सिस्टमको नि छ। त्यो कुराले यी 3 दृष्टिकोणबाट हेर्दाखेरि मलाई लाग्छ सरकार, जनता र सिस्टमको गल्तीको कारणले नेपालमा कोरोना संक्रमण बढेको छ। हजुर कृष्णजी, हामीलाई यो जुन सिस्टम भन्नुभयो र सरकारलाई छुट्याउनु भयो, यो तपाईँले कसरी यसलाई विभिन्न दृष्टिकोणमा राख्नु भएको छ? यसको अन्तर के छ? सिस्टम र सरकारमा अन्तर के छ? सरकार भनेको अब फरक भइहाल्छ नि। सरकार भनेको एउटै पार्टीको मान्छे अथवा जुन सत्तामा बसेकोलाई सरकार भनिन्छ। सिस्टम भनेको सत्तादेखि बाहिर बसेको जसले सरकारको गतिविधि अथवा सरकारमा के भइरहेछ हलचललाई नजर राख्ने र त्यसमाथि प्रश्न उठाउने अथवा यसलाई अपोजिसन पार्टी अथवा अरू कुनै सरकारको पक्ष जस्तो कमिसन फर इन्भेस्टिगेसन अफ एब्युज अफ अथोरिटी अथवा अरू कुनै भाग जसले सरकारको गतिविधिमाथि नजर राख्छ र त्यसलाई क्वेसन गर्छ, त्यो भएको कमी कमजोरी नै देख्न पाइएको छ। त्यो अनुसार भनेपछि तपाईँले जुन प्रशासनीय कार्यालयहरू हुन्छ र जुन अपोजिसन पार्टी हुन्छ तिनीहरूलाई एउटै रूपमा हेर्नु भएको छ, सिस्टमको रूपमा। सरकार मैले अपोजिसन पार्टी र सरकारी कार्यालय जसले सरकारको गतिविधिमाथि क्वेसन गर्छ र सरकारको गतिविधिमाथिलाई नजर राख्छ, तिनीहरूलाई एउटै उयसमा राखेको त्यसैलाई सिस्टम भन्नुभयो। ठिक छ। र यसै विषयमा अब अघि प्रज्वलजीले सोध्नु भएको प्रश्नमै आफ्नो तर्कहरू प्रस्तुत गरिदिनका लागि म श्री अङ्कित मेहताज्यूलाई पनि आग्रह गर्न चाहन्छु। मलाई चाहिँ नवीन पौडेलजीले भनेको एउटा के भन्छ जनताको सोचाइमाथिको कुरा चाहिँ एकदम सहमत गरौँ जस्तो लाग्यो। उनले भन्नुभएको चाहिँ सरकारले सब गर्छ, जनता हामीले केही गर्नै पर्दैन भन्ने सोचाइ छ जनतामा होइन। हामी त आफ्नो जनजीवन नर्मली बिताउन सक्छौँ, सरकारले पो कोरोनालाई कुदाइ भगाइदिन्छ, हाम्रो कामै होइन नि त्यो त सरकारको काम हो भन्ने सोचाइ छ एउटा होइन। त्यो सोचाइले गर्दा मलाई लाग्छ कोरोना धेरै बढिरहेछ। तर सरकार पनि धेरै नै दोष छ धेरै त होइन तर दोष चाहिँ छ भन्नुपर्दा चाहिँ। अङ्कितजी, अहिले तत्कालीन स्थितिमा जसरी हाम्रो सरकारको प्रमुख श्रीमान माननीय खड्गे प्रसाद ओलीज्यूले जसरी ढुक्क निर्धक्क भएर भन्नुभएको छ कि बेसार पानी खानुस्, तातो पानी खानुस्, कोरोना भाग्छ भनेर, त्यस्तो खालको शब्दको प्रयोग
प्रति तपाईलाई के भन्नु छ? यस्तो खालको यो जुन किसिमको यो मोटिभेसन दिन खोजिरहेको छ, यसले नेपालको जनताप्रति यसले राम्रो खालको मेसेज पुर्याउँछ कि यसले नराम्रो खालको मेसेज पुर्याउँछ त? मैले बुझे जतिकोमा त यसले के भन्छ नराम्रो मेसेज नै पुर्याउँछ भन्नु पर्दा त यो चाहिँ कोरोनालाई अति थोरै लाइटली लिन खोजिरहेको के भन्छ देखिन्छ होइन। एक किसिमले त यो मान्छेको यो धेरै केही होइन जान्छ भन्ने नि सोचाइ त्यो गर्नलाई हो, बढाउनलाई हो होइन, मोटिभेसन दिनलाई हो मान्छेहरूलाई कि ठिक हुन्छ सब, यो सानो कुरा हो होइन। तर त्यस्तो झुटो आशा दिएर चाहिँ हुँदैन। बेसार पानी खाएर हल्का बढ्ला इम्युनिटी होइन, त्यो कुरा अर्कै हो। तर कोरोनाबाट चाहिँ पुरै बचिन्छ भन्ने कहीँ प्रुफ गरिएको छैन। अनि म यो कुरा भौतिकजीसँग जोड्न खोजेँ। भौतिकजी तपाईँले के लाग्छ यो जुन एउटा प्रयत्न भएको छ हाम्रो खड्गप्रसाद ओलीज्यूबाट नेपाली जनताको मनोबल बढाउने प्रयत्न भएको छ, यसले सकारात्मक रूपमा खेल्छ कि यसले नकारात्मक रूपमा खेल्छ त भौतिकजी? यसो भन्नुपर्दाखेरि चाहिँ यो बेसार पानीको चाहिँ अहिले चाहिँ के महत्त्व चाहिँ छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा कस्तो तत्त्व छ भन्दाखेरि कोरोना नै त निवारण त गर्दैन होइन, कोरोनै त निको त पार्दैन, र पनि मान्छेलाई त्यो कोरोना विरुद्ध लड्ने जुन यो प्रतिरोधात्मक क्षमता हुन्छ त्यो चाहिँ बढाउन सक्छ। बुझ्नुभयो? त्यही कुरालाई लिएर उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि बेसार पानी चाहिँ नियमित रूपमा पिउनुपर्छ होइन, त्यही खोज्नु भएको हो। र मान्छेहरूले चाहिँ यसको कसरी चाहिँ खिल्ली उडायो भन्दाखेरि अब बेसार पानी खाएर कोरोना भाग्ने रहेछ, ताजा पानी खाएर कोरोना भाग्ने रहेछ, कोरोना त रुगा खोकी मात्रै रहेछ, त्यस्तो चाहिँ मान्छेले चाहिँ अलिकति सामान्य रूपमै लिए क्या यो चाहिँ। भनेपछि यसको मिसइन्टरप्रिटेसन भयो, हाम्रो माननीय प्रधानमन्त्रीले भन्नुभएको चिजहरूको मिसइन्टरप्रिटेसन भएको छ भन्नु अलिकति चाहिँ भएकै हो। के भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले जे बोले पनि मान्छेमा चाहिँ अहिले के खालको चाहिँ बानी विकसित भएको छ भन्दाखेरि प्रधानमन्त्रीजीले भनेको जे कुरा पनि खण्डनै गर्नुपर्ने, जे कुरामा पनि विरोध चाहिँ निकाल्नै पर्ने, राम्रो कामको पनि जस्तो सबै कुराको राम्रो र नराम्रा पक्षहरू हुन्छन् हो कि होइन भन्नुहोस् त? सबै कुराको राम्रा र नराम्रा पक्षहरू हुन्छन्, तर राम्रा पक्ष चाहिँ नेपाली जनताले कदापि कहिल्यै पनि खोज्न सिकेन। सधैँ नराम्रा पक्षहरूमा चाहिँ निकालेर प्रधानमन्त्रीज्यूको खिल्ली उडाएर यताउति सामाजिक सञ्जालमा नराम्रा शब्दहरू अपशब्दहरू लेखेर यहाँ खिल्ली उडाउने काम मात्रै भइरहेको छ। राम्रो कामको प्रशंसा गरेको मैले कहीँबाट पनि देखिनँ। र यो बेसार पानी खानुपर्छ भन्ने भौतिकजी मेरो तपाईँलाई एउटा प्रश्न छ। जुन नेपाली जनताले राम्रो कामको पनि कदर गर्दैन भन्ने जस्तो तपाईँले होइन एउटा आक्रोश पोख्नु भयो जनतामाथि पनि, तर जुन अस्ति सीमाको जुन विवाद थियो जब खड्गप्रसाद शर्मा ओलीज्यूले जब उहाँकै नेतृत्वमा जब सरकारले एउटा नयाँ नक्सा पारित गर्यो त्यति बेला नेपाली जनताहरूले त खड्गप्रसाद शर्मा ओलीज्यूको पनि साथ दिएको हामी देख्न सक्छौँ। तर अब मेरो यो प्रश्न यो होइन कि अब अहिलेको कुराहरूकै सन्दर्भमा मेरो एउटा प्रश्न तपाईँलाई के हो भन्दाखेरि के तपाईँ अहिलेको वर्तमान सरकारले गरेको सबै कार्यसँग सहमत हुनुहुन्छ? जस्तो तपाईँले के कोरोनाको सन्दर्भमा भन्नुभयो कि अहिले गरेको त्यो सत्तामा आएदेखिको गरेको सबै कामको कुरा गर्नुभयो कि अलिकति स्पष्ट पार्नु? मैले के भने भन्दाखेरि भौतिकजी वर्तमान सरकारले गरेका कामहरूको आधारमा तपाईँ के सहमत हुनुहुन्छ? जसको मतलब सत्तामा आएदेखि आजको दिनसम्ममा तपाईँ के सहमत हुनुहुन्छ हरेक कार्यसँग? अब हेर्नु पर्दाखेरि कोही पनि मान्छेले सबै काम अब यस्तो त नभन्नाले यसो मैले भनेको अर्थ चाहिँ नराम्रो काम गर्नुपर्छ भन्ने चाहिँ कदापि पनि होइन। र पनि कहिलेकाहीँ चाहिँ भुल अथवा चुक्न सक्छ, आफूले गर्न खोजेको कामबाट चुक्न पनि सकिन्छ होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर अहिलेसम्म सरकारले जुन यो विकास निर्माणको कामहरू गरेको छ, यो मान्छेहरूलाई रोजगारी दिलाउने कामहरू गरेको छ, यस्तो चाहिँ सब अहिलेसम्म चाहिँ राम्रै गरेको छ जस्तो लाग्छ मलाई। आर्थिक वृद्धि पनि राम्रै हुँदैछ। अब अहिलेको यो स्थितिमा चाहिँ अलि विश्वकै अर्थतन्त्र डामाडोल छ, र पनि अरू तुलनात्मक रूपमा हेर्दाखेरि पहिला भन्दा चाहिँ मैले चाहिँ विकास निर्माणका कामहरू अलि तीव्र गतिमा भएकै देखेको छु मैले। यही कुरा लगेर मैले प्रत्युषजीसँग जोड्न पुगेँ। अघिको जुन हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको टिप्पणीहरू र त्यस साथसाथै प्रयासजीले राख्नु भएको प्रश्न, जुन तपाईँ अहिलेको तत्कालीन सरकार प्रतिको कामहरूमा के सन्तुष्ट हुनुहुन्छ?
बस पुरै सन्तुष्ट छ भनेर पनि भन्न सकिन्न। हेर्नुहोस्, सबै सरकारको कुनै न कुनै चुक हुन्छ, मान्छे हो, मान्छेको गल्ती त हुन्छ, त्यो गल्तीलाई सुधार्नु मान्छेको जिम्मा हो। तर जुन अहिले सरकारले गरिरहेको छ त्यो सरकारले गरेको राम्रो काम छ। र जस्तै हजुरले पहिला एउटा प्रश्न सोध्नु भएको थियो नवीन पौडेलज्यूलाई, कि हजुर भन्न चाहनुहुन्छ कि पहिलाको सरकार राम्रो थियो भन्दा। हेर्नुहोस्, हामीले पहिलाको काङ्ग्रेस सरकारको देखेको थियौँ काम कस्तो गरेको थियो। हामीले देखेका छौँ काङ्ग्रेस सरकारले कसरी भुइँचालोमा कसरी बाँड्न सकेका थिएनन्, जसले गर्दा कति वर्षसम्म अझै पीडितहरू राहत पाइरहेका थिएनन्। र त्यो सन्दर्भमा हेर्नु भने अहिलेको सरकारले यो सिचुएसनलाई राम्ररी ह्यान्डल गरिराख्नु भएको छ। हामीले अरू कन्ट्रीहरूसँग कम्पेयर त गर्न सकिन्न। मेरो जनताहरू के गरिरहेछन् भने हाम्रो देशलाई, हाम्रो जस्तो एउटा सानो इकोनोमी भएको देशलाई युएस, चाइना जस्तो देशहरूसँग कम्पेयर गर्दै सरकारलाई दोष लगाइरहेका छन्। हेर्नुहोस्, सरकारले राम्रो गरिरहेको छन्। र हजुरले जुन केपी ओलीले भन्नुभएको कुरा भन्नुभयो, उहाँले मोटिभेसन बढाउनलाई भन्नुभएको हो। र अर्को कुरा के WHO ले भनेको छ भने जुन इम्युनिटी सिस्टम छ त्यो मान्छेको मेन्टल हेल्थमा पनि असर गर्छ। मेन्टल हेल्थले पनि इम्युनिटी सिस्टममा असर गर्छ मान्छेको। र हाम्रो प्रधानमन्त्रीज्यूले खालि जनताहरूलाई आश्वासन, जनताहरूलाई एउटा विश्वास दिलाउनु भयो कि यसले केही पनि हुन्न, हजुरहरूले हिम्मत हार्नुहुन्न, हजुरहरूले निरन्तर प्रयास गर्नुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको हो। तर के चलिरहेको छ भने हाम्रो देशका युवाहरूले जसलाई पनि खिल्ली उडाउँछन्, जसको पनि मजाक बनाउँछन्, जसको पनि मिम्स बनाउँछन्, जसले गर्दा चाहिँ यो कुराको अर्कै दृष्टिकोण आइरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि सरकारले के गरिरहेको छन्, सरकारले लकडाउन गर्नु, अझ हजुरले भन्नुभयो कि सरकारले पहिल्यैदेखि गर्नु पर्थ्यो। जुन माघको महिनामा थियो सरकारले जुन WHO बाट आदेश आउने बित्तिकै सरकारले कक्षा 10 को एसई एक्जाम रोकिदिएको थियो एक दिन अगाडि, जुन प्रिकसन लिनको लागि थियो, जसले गर्दा यदि त्यो एक्जाम भएको भए धेरैवटा विद्यार्थीहरूमा सर्न सक्थ्यो। जुन विद्यार्थी जसको इम्युनिटी सिस्टम कम छ, जुन विद्यार्थी जसको रोग प्रतिरोधात्मक क्षमता कम छ र जसले कोभिड-19 लाई राम्रो ट्याकल गर्न सक्दैनन्, जसले गर्दा धेरै ज्यानहरू जान सक्छन्। जुन हाम्रो सरकारले राम्रो गर्नुभयो, जुन हाम्रो सरकारले एक्जाम गर्नुभयो, र जुन हाम्रो सरकारले त्यतिखेर नै जुन यो मास ग्यादरिङहरू बन्द गर्नुभयो, जुन यो पब्लिक भेहिकल्स पनि बन्द गर्नुभएको थियो त्यतिखेर नै। सरकारले धेरै राम्रो काम गरिराख्नु भएको थियो। सरकारले मास ग्यादरिङ बन्द गर्नुभयो, सरकारले फिजिकल फिटनेस जस्तो जिमहरू जसबाट धेरै सर्न सकिन्थ्यो सबै बन्द गर्नुभएको थियो। र जब बिस्तारै केस बढ्दै गयो त्यति नै सरकारले बिस्तारै प्रिकसन लिँदै गएको। अब गल्ती केसको देखिन्छ भने यसमा जनताको पनि देख्न सकिन्छ। हेर्नुहोस्, जनताहरू के छन्, सरकारमा विश्वासै गर्दैनन्। जनताहरू के समझ्छन् भने सरकारको हरेक दोष, सरकारले हरेक गरेको काममा कोट्याउने काम मात्रै गर्छ। हेर्नुहोस्, जनताहरूलाई यदि जनताले पहिल्यैदेखि प्रिकसन फलो गरेर भएको भए यदि केस बढ्ने नै थिएनन्। जनताहरू केसम्म गरिन् भने जब हाम्रो त्यो डिस्ट्रिक्टमा लकडाउन भयो, जनताहरू राति ट्राभल गरिन्, जनताहरू हिँडेर भए पनि एउटादेखि अर्को सहरमा गइन्, जसले गर्दा कोभिड-19 अहिले सबै डिस्ट्रिक्टमा देखिएको छ नेपालमा। त्यसैले गर्दा प्रत्युषी यदि तपाईँको आज्ञा छ भने म तपाईँलाई यसै विषयमा काट्न चाहे। जुन यात्राको विषय आएको छ, नेपाल सरकारका अधिकृतहरूले पनि आफन्तलाई पास दिएर पनि यात्रा गर्नको लागि अनुमति दिएका छन्। यस विषयमा अब हामीले हेर्ने हो भने साथसाथै जब कोरोना भाइरस महामारी एकदमै बल्दो अवस्थामा हाम्रो राष्ट्रमा देखिएको थियो, त्यसै बेला पनि मान्छेहरू आफ्नो उपत्यकामा बसेका मान्छेहरू उपत्यका छाडेर आफ्नो गाउँघरतिर जान थालेका थिए। त्यस बेलामा के नेपाल सरकारले यो प्रबन्ध मिलाउनु सही थियो या गलत थियो? त्यही कुरामा भन्दा जाँदा सरकारले नजानुस् भनेको थिएनन्। सरकारले टेस्ट गर्नुस्, आरडिटी टेस्ट गर्नुस्, क्वारेन्टिनमा बस्नुस् अनि जानुस् भनेको थियो। जुन चाहिँ जनतालाई जान्न चाहन्छन्, जुन जनताले अझै मान्नेका थिएनन्, यदि जनताले सरकारले भने चाहिँ आरडिटी टेस्ट गरेर क्वारेन्टाइनमा बसेर जानुभएको भए सरकारले त्यसमा केही रोक लगाएका थिएनन्। यो सबै जनताले नै सरकारले नमानेको, सरकारको अपमान गरेको भएर सबै भएको हो। प्रत्युषी, तपाईँको विचारमा त्यसो भए अहिलेसम्म आजको दिनसम्म कोरोना भाइरस आएदेखि आज लगभग हामी पाँचौँ महिनासम्म पुगिसक्दाखेरि पनि नेपाल सरकार भन्दा नेपाली जनताको कारणले कोरोना भाइरस बढ्नुको कारण हो। पहिलेको दिनमा जब WHO ले तोकेको थियो कि नेपाल उच्च जोखिममा छ कोरोना भाइरसको बेलामा पनि, त्यस बेलामा पनि जागरुकता नेपाल सरकारले फैलाएन। नेपाल सरकारले त्यसलाई त जागरुकता फैलाएको थिएन। जब जागरुकता फैलिएको थियो त्यति बेला चाहिँ फागुन महिना लागिसकेको थियो र नेपालमा पहिलो संक्रमित आउने वुहानकै विद्यार्थी हुनुहुन्छ र बागमती प्रदेशमा बस्दै गर्नुभएको छ। पहिलो संक्रमित हुने व्यक्ति माघ महिनामा संक्रमित देखिएको हो। पहिलो संक्रमित नेपालमा माघ महिनामा देखिएको हो र दोस्रो संक्रमित चाहिँ चैत महिनामा आएर देखिएको हो। त्यसमा यो जुन महिनाको जुन
त्यो जुन ग्याप छ यसमा नेपाल सरकारले त केही गर्न सक्थ्यो नि त। एउटा संक्रमित देखेपछि त नेपाल सरकारले मान्छे एउटा तरिका निकाल्न सक्थ्यो। के गर्न सक्थ्यो नेपाल सरकारले, के गर्न सक्थ्यो भन्दाखेरि फ्लाइट्सहरू जुन यो उडान थियो उडानकोलाई बन्द गर्न सक्थ्यो, उडान बन्द गर्न सक्थ्यो नेपाल सरकारले। त्यस साथसाथै पनि विद्यालयहरूलाई त परीक्षा लिनलाई तुरुन्तै आग्रह गर्यो। तर अब अहिले हामीले त यो अल्टरनेटिभहरू त देखिरहेको छौँ नि त। अहिलेको समयमा त हामी अल्टरनेटिभ देखिरहेको थियौँ। नेपाल सरकारले त्यति बेलादेखि अल्टरनेटिभहरूमा एउटा अध्ययन गरेको भए, त्यति बेलादेखि अध्ययन गरेर अघि बढेर एउटा एकदमै कडा नियमावलीको प्रस्तुत गरेको भए त जनताहरू पनि डराउँथ्यो नि त। अब अहिले कुनै राष्ट्रमा त सरकारले भनेपछि जनताहरूले प्रश्न उठाउँदैन। त्यसलाई सरकार पनि आफूमा जनताको विश्वास जित्न सकेको भए। अहिले नेपाल सरकार त अहिले 2/3 बहुमत ल्याएर आएको सरकारले यदि जनताले यसो गर उसो गर भनेर जनताले भन्न सक्दैन भने त सरकारमा पनि एउटा कमी छ भन्ने त तपाईँ बुझ्न सक्नुहुन्छ कि सक्नु हुँदैन? तपाईँको यसमा धारणा के छ? अब हेर्नुहोस्, तपाईँले भन्नुभयो फर्स्ट केसदेखि नै सरकारले किन गरेनन्। जब त्यो फर्स्ट केस मागको बेलामा थियो त्यतिखेर WHO ले अझै कन्फर्म गरेको थिएन कि ह्युमन टु ह्युमन ट्रान्समिसन हुन सक्छ भनेर। जब WHO ले त्यो कन्फर्म गर्न्थ्यो त्यतिखेरसम्म नेपालमा सेकेन्ड अथवा थर्ड केस देखिसकेको थियो। WHO ले अझै रिसर्च गर्दै थियो, जसले गर्दा WHO ले पनि धेरै एक्युजेसन फेस गरेका थियन् कि ह्युमन टु ह्युमन ट्रान्समिसन हुन्छ कि हुँदैन। यो कोभिड-19 को जुन ट्रान्समिसन भयो ह्युमन टु ह्युमन, त्यो नेपालमा मात्रै होइन, त्यो WHO र संसारमा नै नयाँ थियो र जसमा चाहिँ संसार वर्ल्डले नै, नेपाल मात्रै होइन ठुलो कन्ट्रीहरू जस्तै USA हेरौँ, जस्तो रसिया हेरौँ, यिनीहरूले पनि त्यसलाई खोजिरहेको थियन् कि कसरी आउँछन् र यसलाई कसरी प्रिभेन्ट गर्न सक्छन्। र त्यो समयमा सरकारले आफ्नो सकेसम्म राम्रो प्रयत्न गरिराख्नु भएको थियो र सरकार आफै उसमा थियो कि के हुन सक्छ त यसको प्रिकसन्स। र जब WHO को जुन फैलियो कि ह्युमन टु ह्युमन ट्रान्समिसन हुन्छ तब सरकारले स्टेप्स लिन थाल्यो, जस्तै मास प्रिभेन्ट गर्न थाल्नुभयो। जस्तै सरकारले त्यसपछि जब धेरै केस देखिन थाल्यो लकडाउनको पनि पालना गर्न सरकारले आग्रह गर्नुभयो, जुन मलाई लाग्छ सरकारले आफूले सकेसम्म राम्रो गर्नुभएको। अब सरकारले आफ्नो बेस्ट दिएन भनेर त हामीले भन्न मिल्दैन। हेर्नुहोस्, सरकारलाई पनि यो नयाँ कुरा थियो कोभिड-19 भनेको, र हामीलाई थाहा नै छ नेपालको सरकारमा नेपालको सिस्टमको अनुसार सरकारलाई कति गाह्रो हुन्छ एउटा ल फर्मुलेट गरेर एउटा नयाँ कुरा इम्प्लिमेन्ट गर्न। जस्तै लकडाउनको कुरा गरौँ, लकडाउनको कुराको डिसिजन लिन नै सरकारलाई गाह्रो भएको थियो। त्यसमा धेरै डिबेट चलिरहेको छ सरकारमा, अनि मात्रै सरकारले लकडाउनको आज्ञा दिन सक्नुभयो। ल एसी ब्यान गर्दा नै सरकारले कतिवटा मिटिङ बस्नु परेको थियो र जब अनि मात्रै डिसिजन लिन सक्नुभयो। हेर्नुहोस्, यस्तो सिचुएसनमा जुन सरकारले आफूले बेस्ट दिनुभएको छ त्योसम्म जहाँसम्म लाग्छ मलाई सरकारले आफ्नो बेस्ट दिएर कन्ट्रोल गर्न खोजिरहेको छ। त्यति भन्न चाहन्छु म यसको विषयमा। त्यसै विषयमा म एउटा प्रश्न उठाउन चाहन्छु। जब नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष दलका एक नेता आदरणीय नेता गगन थापाज्यूले प्रतिनिधि सभामा एक प्रश्न उठाउनु भएको थियो कि यो PCR टेस्टिङ र RDD टेस्टिङ यसमा चाहिँ पैसा कसरी कता गरिएको छ, के गरेको छ भन्ने हिसाब किताब माग्ने बेलामा पनि नेपाल सरकारको नेतृत्व गर्ने व्यक्ति आदरणीय माननीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद शर्मा ओलीज्यूले हाँसोको रूपमा खेलाइदिएर त्यो कुरालाई टुङ्गाइदिए त्यति बेला। र आजको दिनमा पनि हामीले आउँदाखेरि प्रदेश 2मा के भएको छ भन्दाखेरि प्रत्युषजी प्रदेश 2मा चाहिँ यो कोरोना भाइरस महामारीका कारणले पनि यो जुन हामी देख्न सक्छौँ यो बिरामीहरूलाई अस्पतालमा पनि प्रबन्ध मिलाउँदै गर्दाखेरि यस विषयमा पनि जुन ब्ल्याङ्केटहरू छ यो सबै कुराहरूलाई गर्दाखेरि यो जुन मूल्य तोकिएको छ त्यो मूल्य सोचेभन्दा धेरै माथिको मूल्यमा छ। अहिले यसमा के भ्रष्टाचारको पनि निकै ठुलो प्रश्न आएको छ। अब हामी तपाईसँग यस विषयमा अहिले आइहाल्छौँ। यसै विषयलाई यो एकदमै महत्त्वपूर्ण विषय हो र यसै विषयमा भ्रष्टाचारको विषयमा हामी प्रश्न उठाउँदै गर्दाखेरि भ्रष्टाचार कतिको देखिएको छ अहिलेको वर्तमान सरकारमा? कृष्ण फुयालजी, तपाईँ आफ्नो 2 शब्द राख्नको लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु। भ्रष्टाचार भनेपछि अब हामीले हेर्दा त देखिन्छ। जस्तो हेल्थ मिनिस्टरको कुरा, भानुभक्त ढकालको कुरा अथवा अरू नै कुरा गर्दाखेरि PCR टेस्टिङ अथवा त्यो टेस्टिङ किट किन्दाखेरि पैसाको हेराफेरीमा गडबडी, अनि जस्तो सरकारले आर्मीलाई PCR किटहरू किन्न दिनु, त्यतिखेर नि आर्मीले सक्दिन भनेर हात उठाएर सरकारलाई फिर्ता दिनु त्यो कन्ट्याक्ट। त्यसमा देखिन्छ कि सरकार कति भ्रष्टाचार छ। आर्मीले हात उठाउनु, नेपालको आर्मी जस्तो
संस्थाले सरकारलाई हात उठाएर फिर्ता दिनु भनेपछि सरकारबाट कति दबाब आएको होला, कति भ्रष्टाचार भएको होला, यो कुराले प्रष्ट देखिन्छ कि सरकारमा भ्रष्टाचार अभियसली छ। ल यसै विषयमा भ्रष्टाचार छ भनेर आदरणीय कृष्ण फुयालज्यूले आफ्नो तर्क प्रस्तुत गर्नुभयो र यसै विषयमा म अहिले प्रश्न सोध्नुपर्ने हुँदाखेरि म श्री अङ्कित राज मेहताज्यूलाई प्रश्न गर्न चाहन्छु के भ्रष्टाचार साँच्चीमै छ कि यो अहिले यो राष्ट्रमा सरकारको विरुद्ध बस्ने मान्छेहरूले फैलाएको एक प्रकारको नारा मात्र हो? पहिलो कुरो मेरो कुनै राजनीतिक धारणाहरू कुनै राजनीतिक पार्टीसँग समर्थ चाहिँ छैन पहिलो कुरो हैन। म न कांग्रेसको हो न यता के भन्छ कम्युनिस्टको सपोर्टर हो। अनि भन्नुपर्दा चाहिँ नेपालमा करप्सन चाहिँ देखिन्छ, त्यो देखिँदैन भन्ने कुरा भएन। सानो लेभलदेखि लिएर ठुलो लेभलसम्म हिजो आज नि हामी धेरै त्योहरू सुनिरहेका छौँ करप्सनका केसेसहरू हैन। सरकारकै जहिले करप्सन त भन्नु मिल्दैन हैन, सानो जस्तो पुलिसको भयो हैन, अरू बडीहरू पनि करप्सन हुन्छ। त्यसैले पुरै सिस्टममै करप्सन देखिने गरिएको छ भन्ने मेरो धारणा छ। अङ्कितजी तपाईँले भन्नुभयो कि यो सिस्टममै करप्सन छ भन्ने धारणा छ, तर आजको दिनसम्म पनि यो भ्रष्टाचार किन छ त? भ्रष्टाचार अहिलेसम्म किन छ? हामीले अरू राष्ट्रमा पनि अब कुनै राष्ट्रमा चीन जस्ता राष्ट्रमा पनि भ्रष्टाचारको हामीले देख्न सक्यौँ भने भ्रष्टाचारबाट पनि मान्छेहरू अलि बढी डराउँछन्, तर त्यो जुन डर यो नेपालमा चाहिँ हाम्रो राष्ट्र नेपालमा चाहिँ डर किन छैन र यो उच्च अधिकारीहरूले यस विषयमा चाहिँ किन ठुला पहल अझैसम्म गर्न सकेको छैन? अख्तियार दुरुपयोग आयोगले एउटा राम्रो रूपमा काम गरेर आइरहेको छ, तापनि मान्छेहरूमा यो भ्रष्टाचारको विषयमा चाहिँ अझैसम्म डर नहुनुको कारण चाहिँ के हो? मलाई लाग्छ होइन यो के भन्छ मेरो अनुसार यो करप्सनको चाहिँ मेन धारणा जहिले पर्सनलै हुन्छ होइन। अनि यहाँ के भन्छ के भइरहेको छ भन्नाले मान्छेहरूको यस्तो धारणा छ कि तिनीहरूको अन्डर भएको मान्छे तिनीहरूलाई आवाज उठाउन सक्दैनन् भन्ने धारणा छ। जस्तो के उच्च पदमा भएको मान्छेलाई लाग्छ होइन मभन्दा तल भएको मान्छेले मलाई मेरो पोस्टबाट हटाउन सक्दैन, त्यसले चाहिँ के भन्छ अझै फ्युल गर्छ होइन, मलाई लाग्छ अझै त्यसलाई बढाउँछ होइन। यो चाहिँ कतै सही होइन। हामीले देखेका छौँ जनताले चाह्यो भने धेरै कुरा गर्न सक्छ, पुरै सरकार पल्टिन सक्छ, तर यो चाहिँ हामीले सानो लेभलमा चाहिँ खासै देखाएको छैन। धेरै केही हुनुपर्छ तब मात्रै जनता जागरुक हुन्छ। त्यसैले करप्सन एक तरहले के भन्छ मान्छेहरूलाई खासै डर नै लाग्दैन होइन, यति त हो नि यतिले के त हुन्छ नि जस्तो सोचाइ छ मान्छेहरूमा। हजुर, अब हामी कार्यक्रमको निष्कर्षमा पुग्नुभन्दा अगाडि मेरो अब अन्तिम प्रश्न के हो भन्दाखेरि आगामी दिनहरूमा राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तनका लागि युवाहरूको के भूमिका हुनेछ र संस्कृति, कला, धर्म पनि बचाउनका लागि युवाहरूको चाहिँ कस्तो भूमिका हुनेछ? यस दुईटा प्रश्नको उत्तर दिनका लागि म सुरुमा श्री नवीन पौडेलजीलाई आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद यो प्रश्नको लागि। अहिलेको समय यो सरकारको करिब 2.5 वर्षसम्मको कार्यकालमा सरकारले र नेपाली जनताले पनि बुझिसकेको छ सायद जस्तो लाग्छ मलाई कि नेपाली जनताले कति शक्ति ओगटेर बस्न सक्छ भन्ने। म आफ्नो उदाहरण दिनु पर्दा अस्ति भर्खरै हजुरले भन्नुभएको इनफ इज इनफ मुभमेन्टको नै कुरा राख्न चाहे। त्यहाँ के भएको थियो भन्दा आरटिडी ले अलि राम्रो हुँदैन, त्यस कारणले पीसीआर गर भनेको थियो, त्यो गरियो र अहिले नेपाली जनतामा धेरै चेतना आएको छ। भन्नुपर्दा नेपाली जनतामा धेरै नै चेतना आइसकेको छ र अब कस्तो सरकार छान्ने भन्ने नै कुरा आउँछ भने चाहिँ युवाले एकदम ठुलो भूमिका खेल्ने छ। पहिला यही सरकार पनि जब सत्तामा आएको थियो त्यो बेलामा पनि धेरै छानबिन भएको थियो जस्तो लाग्छ, तर पनि नेपाली जनता अलिअलि चुकेका हुन् कि जस्तो धेरैलाई लागिरहेको छ। तर मलाई चाहिँ
त्यो त्यस्तो किन लाग्दैन, किन पनि लाग्दैन भन्दा पहिला जुन सरकार सत्तामा थियो त्यो सरकारले कति काम गरेर अहिले केपी शर्मा ओली माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले कति काम गर्यो भनेर कम्पेयर नै गरेर हेर्ने हो भने चाहिँ अहिले पनि युवाले यो सरकारलाई सत्तामा ल्याएर गल्ती चाहिँ गरेको हुन् भन्न मिल्दैन। हामी यदि त्यो एउटा डाटा हेरेर नै के काम भइरहेको छ नै हेरेर जाने हो भने। र अर्को कुरा युवाहरूको भूमिका भन्दा पनि युवा बाहेक जसरी युवाले आफ्नो त्यो न्युजहरू पाउँछन् अथवा यो जसरी यो देशमा कम्युनिकेसन मिडिया जसरी फैलिरहेको छ त्यसले पनि एकदम नै निकै ठुलो भूमिका खेलिरहेको छ अहिले नेपाल सरकारमा। किन भन्दा राम्रो कामहरू अलि थोरै नै जनता सामु आइरहेको र नराम्रो काम नै चाहिँ हिजो राति भएको काम बिहान उठ्न नपाउँदै नेपाली जनतामा आएको, यो कुराको चाहिँ अन्त्य भयो भने चाहिँ नेपाली युवाहरूलाई नि अब चाहिँ सरकारलाई कस्तो सरकारलाई चुन्ने र कसलाई चुन्ने भनेर एकदम राम्रो दृष्टिकोण पाउँथ्यो होला जस्तो लाग्छ मलाई। धन्यवाद। धेरै धेरै धन्यवाद नवीन पौडेलज्यू। यसैसँग अब यही प्रश्न म फेरि भौतिक खनालज्यूलाई राख्न चाहे। हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ, छोटो मिठो गरिदिनु होला। र अब तपाईँले भन्नुभएको जस्तै अर्को यो युवाहरूले चाहिँ अब अर्को पालि सरकारलाई छान्दाखेरि अब युवाहरूको भूमिका कस्तो हुन्छ भनेर तपाईँले सोध्नुभयो होइन। र अहिलेको पालि पनि हेर्दाखेरि यो सरकारलाई फाल्नुपर्ने म कारणै देख्दिनँ। यो केही कारणै छैन। यहाँ सरकारले विकास निर्माणका काम गर्न खोज्दाखेरि पनि अवरोध गर्नुपर्ने जनता, जस्तो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन खोज्दाखेरि पनि रुख काट्नु हुँदैन। अब सरकारले फेरि प्रावधान पनि बनाएको छ, हामी त्यहाँ रुख काटेर अर्को ठाउँमा अलि बढी रुख रोप्ने प्रयास गर्छौँ भन्दाखेरि पनि त्यहाँ पनि अवरोध दिलाउने। अनि पछि यहाँ के अरे फास्ट्याग बनाउन आँट्दाखेरि पनि खोकनाका बासिन्दाहरूले चाहिँ यहाँ चाहिँ विकास निर्माणका कामहरू गर्न मिल्दैन भन्न चाहिँ अवरोध गर्ने। अनि पछि देशमा विकास निर्माणका कामहरू भएनन्, भ्रष्टाचार भयो भन्न दोष दिन त सुहाएन नि त। अलिकति जनप्रतिनिधिले भ्रष्टाचार गरे पनि तपाईँ केन्द्रीय सरकारलाई दोष दिनुहुन्छ भनेपछि डिसेन्ट्रलाइजेसनको त मतलबै भएन नि त। अनि यहाँ जनप्रतिनिधिले भ्रष्टाचार गरेपछि त तपाईँले त त्यो मान्छेलाई समाउनु पर्यो, त्यो मान्छेलाई पुलिसको भन्नाले सम्बन्धित निकायको हातमा दिनु पर्यो। तपाईँले केन्द्र सरकारलाई त दोष दिएर भएन नि त तपाईँले। यसैसँगै समयको पाबन्दीका कारण हामी आजको कार्यक्रमको निष्कर्षमा पुग्न गएका छौँ र म यो कार्यक्रमको अन्त्य गर्नको लागि सहसञ्चालक श्री प्रयास ओझाज्यूलाई आमन्त्रित गर्दछु। धेरै धेरै धन्यवाद प्रज्वलजी। अब समयको पाबन्दीका कारण हामीले धेरै विषयमा हामीले आज हामी छलफल गर्न सक्थ्यौँ। हामीसँग छलफलका लागि त अनगिन्ती विषयहरू छन्। त्यसैले अब आज हामी समयका कारणले अब हामी यस कार्यक्रमलाई निष्कर्षमा पुर्याउनका लागि म प्रयास ओझा तपाईँहरू सबैजनालाई हाम्रो आजको सामाजिक नव्य दृष्टिको 5औं श्रृङ्खलामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो छलफलहरू हुँदै गर्छ भन्ने अपेक्षा राख्दै म आज प्रयास ओझा यस कार्यक्रमको सहसञ्चालक म मेरो सहसञ्चालकज्यू प्रज्वल नेपानेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि नेपाल सरकारले अब कामहरू पनि राम्ररी गरोस् र कोरोना भाइरस महामारीको पनि रोकोस् र छिटैभन्दा छिटै हामी सबैजनाहरू घर बाहिर खुसी खुसी निस्किन पाऊँ र सबै नेपालीको मुहारमा एकपटक पुनः हाँसो होस् भन्ने धारणालाई अगाडि लग्दै म प्रयास ओझा आजको सहसञ्चालक यस कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय नेपाल। हाम्रो आजको कार्यक्रमका प्रतिनिधि वक्ताहरू श्री अङ्कित मेहताज्यू, श्री भौतिक खनालज्यू, श्री कृशल फुयालज्यू, श्री नवीन पौडेलज्यू र माननीय प्रत्युष गौतमज्यूलाई पनि मनबाटै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिइदिनु भयो र हामीसँग छलफल गरिदिनु भयो। यसका साथै आज हामी तपाईहरुसँग बिदा लिन्छौँ। हामी पुनः अर्को हप्ता फेरि आउनेछौँ यस्तै सामाजिक गतिविधिहरूसँग लिएर। धन्यवाद।